नमस्ते, मेरो नाम विवेक परियार अनि यो ब्लग चाहिँ हाम्रो विजयपुराको विजय सर यता आउनु तपाईँ यहाँ नलगाउन हाम्रो विजय सरको ब्लग हो यो। सबैले माया गरिदिनु अनि सपोर्ट गरिदिनु होला। कति सब्सक्राइबर्सहरू छ? 26,000। अब 30,000 टार्गेट छ। 30,000 टार्गेटमा मैले उसलाई पार्टी दिन्छु है। उसले जे भन्छ म त्यही किनिदिन्छु, जे खान मन लाग्छ त्यही खुवाइदिन्छु। 30,000 सब्सक्राइबर पुग्नु पऱ्यो। हाम्रो विजय दाईलाई चाहिँ एकदम सपोर्टको खाँचो परेको छ र हजुरहरूले अहिले विजय दाईको 26,000 सब्सक्राइबर भए पनि हजुरहरूले अब 30,000 छिटोभन्दा छिटो हजुरहरूलाई सब्सक्राइब गरेर साथीहरूलाई सेयर गरेर 30,000 पुऱ्याइदिनु हुन मेरो अनुरोध छ। र हजुरहरूको विजय दाईको 30,000 सब्सक्राइबरमा चाहिँ एकदम ठुलो सेलिब्रेट र सेलिब्रेसन र त्यो चाहिँ सबै नारायणमै हुन्छ। हेलो गाइज, वेलकम टु द माई युट्युब च्यानल। सबैजनालाई स्वागत छ। आज चाहिँ म नारायण आएको छु फोटो खिच्नलाई। को को आउँछ, कस्तो कस्तो पोज सिकाउँछ हजुरहरूलाई देखाउने छु। लास्टसम्म हेरिदिनु होला सबैजनाले, माया सपोर्ट गरिदिनु होला। म चाहिँ अहिले फिल्डमा उत्रिसकेँ होइन, क्यामेरा स्यामेरा बोकेर नारायण आइसकेँ। नारायणको भ्यू देखाउँछु एकचोटि अनि त्यसपछि मान्छे सोध्न जान्छु, हजुरहरूलाई देखाउने छु। च्याङ भाइ कता हो? म यतै हो। ल ढोक्न त दाइलाई, भाग्यमानी होस् आज धेरै कमाओस् म। के छ त अनि त्यो हालखबर? एकदम ठिकठाक। कतिखेर आएको त? म आज चाहिँ 6 बजीतिर आएको। 6 बजी आएको? हजुर। झाल दाइ 8 बजी उठ्छ, झाल दाइ 8 बजी उठ्छ त 6 बजी। ओ कालु के छ? कालोमान मेरो क्यामेरामै देखेँ, कालोमान मेरो क्यामेरामै देखेँ। एकचोटि हान्छ गर नि त, अलिक गोरु बनाऊ है। अलिक गोरु बनाउने रेडी। म फोटो खिच्न सोध्न जाँदैछु है, खिच्छ कि खिच्दैन हेर्नुलाई। फोटो खिच्नुहुन्छ र सिस्टर नखिच्ने, एउटा दुइटा ट्राई गर्नु न, राम्रो आउँछ। हस् हुन्छ। नखिच्ने रे यार, सेट बुरा लगा। कैमरामैन जल्दी फोकस करो, जल्दी। बस एक नजर उसको देखा, उसकी दरिमान के तस्वीर मिली क्या। के छ मेरो भाइ? एकदम ठिक छ। कता हो त नि? कति बजी आएको नि तिमी फोटो खिच्न चाहिँ? 8 बजी आएको। कति कमायो त नि? 600 रुपियाँ। अहिले 1150। मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु हजुरहरूले।
एज द रेड सुदीप श्रेष्ठ 120 छ है ल आज आउँछ अ अनि ल है त मेरो त ब्लक्स ल किरा लि यार यति धेर कमाइसके यार हामी अनि मान्छे न भएर तल आएर बस्छि सेट फोटो भने यस्तै गाइज अरू फोटो यस्तो फोटो खिच्नुहुन्छ र एउटा दुईवटा खिच्नु नि त राम्रो आउँछ नखिच्ने एउटा हात खोल्टीमा हात हाल्नु त हजुरले एउटा हातले यसरी अङ्गल हालिदिनु न पछाडिबाट हो त्यति यतै हेर्नु ल अङ्गल हाल्नु त यता मलाई हेरिदिनु है हो त्यतिकोमा है मलाई हेरिदिनु है हो त्यतिकोमा है हल्का स्माइल दिनु है गाइज म चाहिँ बहिनीहरू डिस्काउन जाँदैछु हेर्न होला हजुरहरू यहाँ बसेर फोटो खिच्नुहुन्छ र हजुरहरू खिच्नुहुन्छ र फोटो खिच्नु न एउटा दुइटा राम्रो आउँछ ट्राई गर्नुहोस् सिद्धिम यति राम्रो राम्रो बनाएर आउनु भयो खिच्नु न एउटा दुइटा यति राम्रो राम्रो बनाएर आउनु खिच्नु न एउटा दुइटा त्यो कहाँ भेट लागि हिँड्ने हुन्छ नि हो त्यस्तै जग्गा कहाँ भेट लागि हिँड्ने पो देखिनु भयो त दिदी आजबाट अब बल्ल मैले दुराको भ्लग अब मैले स्टार्ट गर्छु है अस्तिको मैले त्यस्तो भ्लग गरेको चाहिँ हालेन दुराले मलाई चित्त दिइसके झन् त्यो मलाई चित्त दिइसके झन् त्यस्तो बोले म कति हाने भाइ भाइ तिमीले चस्मा छोडेको थियो नि त्यहाँ याद गरे हो माग्यौ नि भाइ लास्ट ह्यान्डसम्म छ क्यार कपाल नमिसाउन खिचिदिनु ल त्यसरी होइन उल्टे समात्नु न उल्टे यसरी यसरी समात्नु क्यामेरा त्यसरी होइन उल्टे भयो त्यो हो त्यसरी हो त्यसरी समात्नु न अनि हो बल्ल क्यामेरामेन देखेँ ल मेरो खिचिदिनु त ल जे जस्तै भए पनि हाम्रो नारायण चाहिँ एकदम शीतल ठाउँ हो कि तपाईँहरू आउन सक्नुहुन्छ है प्लिज टक्क हाम्रो दाइ पनि शीतल खाना भा लडाकुला खट्टाएर आफू केही गाह्रो छ यस्तै हो ए छोडन यार भाइ मेरै भ्लगमा मलाई ए छोडन यार भाइ मेरै भ्लगमा मलाई हाम्रो भाइ म त हेर उठाइदिन्छु भाइ 2-300 त प्यान्ट प्यान्ट किन्छ मान्छेहरू फेरि हाम्रो भाइ एकदम नारायणीको होइन एकदम पर्फेक्ट क्यामराम्यान हो अब पर्फेक्ट भनिदिएको त झन् मलाई पोसिकाइदिनु भन्थ्यो यो त पछि भयो नि त होइन त्यो हल्का कपाल यसो मिलाउनु न त्यो जगरक्क भयो कपाल त्यहाँदेखि आयो भने खोला हेर्नु हेर्न आउनु होला कस्तो खोला बढेको छ है भ्यू पनि राम्रो छ त्यही पनि केही छैन यसो हेर्नु त कति बढिसक्यो हाम्रो खोला अब यहाँबाट यहाँसम्म आउँछ यहाँबाट ऊ त्यहाँ ठेलासम्म आउँछ अब आजकल मान्छेहरू लास्ट कमाउनु थाल्यो यार नारायण हामी नि भाइ पहिला यस्तो क्रेज थियो नारायणमा फोटोको अहिले खिच्यो भने बेलरी भनिदिन्छ 20 रुपियाँ कपी भनिदिन्छ कसैले है अनि पोचकै अब यसरी सिकाउँछ नि त त्यसलाई बेलरी बनाइदिइसक्यो बिचरा हाम्रो दुरा सर बिचरा पैसै कमाएन भन्छ के गर्नु हो कतिवटा खिच्यो दुरा फोटो हेर न उनीहरूको र मैले खिच्यो त्यसै गर्नु त दिदी खतरा देख्छ ल यस्तरी के यस्तरी लिनु न खिच्या छ है हो अलि यसरी सिधा अलि अलि छड्के पार्नु छड्के हो त्यसरी ल यतै यतै खिच्दिनु है त्यहाँबाट नि यताबाट नि यताबाट नि यता ल ल हेर्नु कस्तो राम्रो आयो ल क्रेज घटाउने क्यामेरा पनि तपाईँहरूलाई देखाउँदै जान्छु है पुरा मान्छेहरू आयो भने 15 रुपियाँ नि खिचिदिन्छु भन्ने मान्छे यही दाइ हो 15 रुपियाँमा नि खिचिदिन्छु भन्ने मान्छे यही हो कि यस्तो मान्छे अन्न देखाउनु त
20 रुपैयाँको फोटोलाई 15 रुपैयाँ खिच्छु भन्ने मान्छे हो होइन होइन त्यो यहाँबाट अलिकति हात्ती अलिक बुद्रुकै उफ्रे जस्तो लागेको थियो है कस्तो मन पर्यो दिदी तपाईँलाई फोटो होइन भन्नु न केही नि हुँदैन हो बहिनीलाई मन पर्यो ल ठिक छ है एडिट नै गरिदिन्छ विजय दुरा टिकटकमा फलो गरे नि हुन्छ है भाइरल मान्छे विजय दुरा भर्खर हेर्नु न यता खिच्न पर्छ नि त नि यता विजय दुराकोबाट यता खिच्न पर्छ नि त उसको उही के उही क्याटमा खान्थ्यो फेरि मान्छेमा फेरि रिटर्न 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 फेरि फेरि कति हान्यो 2000 हान्यो 5000 मान्छे गालो भयो नि म पनि ह्यान्डसमै हो कि तर जे होस् मान्छे गालो भयो नि म पनि ह्यान्डसमै हो कि अनि सम्धीले मैले सुन्दा आउँदामा है 5000 हान्ने सुन्थेँ हो र दुरा हो 5000 पकाऊ नि मै रहेछ लाबरिस आयो यसरी मोबाइल हल्लायो है बस्यो गफ फेल्यो अब के गर्नु यस्तै छ आमा झोरे 2000 हान्यो भन्छ त्यहाँ दुरा के हो कि तिमीसम्म 700 हान्ने काम मैले कामबाट निकाल्छु अनि बिल ए पिसाबलाई टोयलेट जाल भन्दा त्यो कुना काप्चोमा जान्छ है मलाई लिएर जान्छु है खोल्टी भरि पैसा हुन्छ तर कहिले पनि पुग्दैन तिमीलाई आमा छ्या साउमै त हो अनि साउमै त मलाई दिनै पर्दैन यार पिसाबको त काटिने केही फरक पर्दैन सक्दैन फेरि हाम्रो नारायणी क्यामराम्यान होला कहाँ सक्ने हेर त हेर जुत्तै हेर दुरा हेर जुत्ता कतिको थाहा 5000 प्यान्टै भयो 4000 पेटी हेर न पेटी खताबु छ त ए छ न हेर आमा ए हामी यस्तो चप्पलमा आउँछ दुराको त झन् टिलिक्कै हो हेर त हेर हेर त हेर त आमा सक्दैन नि भाइलाई फेरि ओए घडी देखाएको फेरि दुरा हेर त स्टाइलले हेर त फेरि घाँटेको सिक्री देखेको आँखालाई फेरि भाइले हेर पछाडि त्यो कट कपालको कट देखायो कि एक कपी आ सेक्सी आती है यार अरे आओ रे यार अरे ट्राई करो आओ Hello, welcome to my channel. Today I am going to subscribe me. Today I am subscribe, ho? Va. Kun school padheko bhai bhana tha? Kis school mein padhta tha uska headmaster aaj humse tuition leta hai. Va, headmaster bhanne head teacher. तिम्रो इङ्ग्लिस पढ मलाई दामी लाग्छ कसम भाइ यार थ्याङ्क यू भाइ यार फुल देऊ नि त नि है म त मेरो होइन नि भाइ ल्याउन एकचोटि ट्राई गर्छु एकचोटि के भाइ यार केटीलाई प्रपोज गर्छु कि यार कस्तो यार एकचोटि केटीलाई प्रपोज गर्छु भन्दा नि यार तिमी भाइ कुन केटीलाई भन्देऊ ल कुन केटीलाई भन्देऊ कुन केटीलाई प्रपोज गरिदिउँ भन ल भन्देऊ कुन केटीलाई प्रपोज गरिदिउँ भन ल समझ्यौ समझ्यौ ल हेलो गाइस सबैलाई नमस्ते मेरो नाम विवेक परियार अनि यो ब्लग चाहिँ हाम्रो विजय दुराको विजय दुरा सर यता आउनु तपाईँ आउनु यहाँ नलगाउनु हाम्रो विजय सरको ब्लग हो यो सबैले माया गरिदिनु अनि सपोर्ट गरिदिनु होला कति सब्सक्राइबर्सहरू छ 26000 अब 30000 टार्गेट छ 30000 टार्गेटमा मैले उसलाई पार्टी दिन्छु है उसले जे भन्छ म त्यही किनिदिन्छु जे खान मन लाग्छ त्यही खुलाइदिन्छु 30000 सब्सक्राइबर पुग्नु पऱ्यो ल है त बिरा दाइ यस्तै भाइहरूलाई पनि सपोर्ट गर्नुपर्छ कि तर कहिले कस्तो चाहिँ फुल सपोर्ट ल दाइको फुल सपोर्ट भइसक्यो अब कसैले छुन सक्छ अब सक्दैन अब युट्युबमा कसैले छुन सक्दैन है ल अरू केही भन्नु दाइ जति सक्दो चाँडै छ हाम्रो विजय सरलाई सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला किन किन केटाको लास्ट माया लाग्छ है अब केही भन्यो भने नि एकदम मन दुखाउँछ कि तेरो केही भन्न सक्दिनँ उसको त 30000 सब्सक्राइब पुरा हुन पऱ्यो एकदम 30000 सब्सक्राइबमा स्पेसल गिफ्ट सेलिब्रेट हुन्छ पार्टी 30000 भनेर म यत्रो ठुलो केक किनिदिन्छु अनि त्यसपछि के खान मन लाग्छ उसलाई त्यो सब दिन्छु म नाम चाहिँ सुदीप श्रेष्ठ र म अब यहीँ नारायणमा विजय दाईसँग काम गर्छु र अहिले चाहिँ म चाहिँ हाम्रो विजय दाईलाई चाहिँ एकदम सपोर्टको खाँचो परेको छ र हजुरहरूले
अहिले बिजी दाईको 26,000 सब्सक्राइबर भए पनि हजुरहरूले अब 30,000 छिटो भन्दा छिटो हजुरहरू सब्सक्राइब गरेर साथीहरूलाई सेयर गरेर 30,000 पुऱ्याइदिनु हुन मेरो अनुरोध छ। र हजुरहरूको बिजी दाईको 30,000 सब्सक्राइबरमा चाहिँ एकदम ठुलो सेलिब्रेट र सेलिब्रेसन र त्यो चाहिँ सबै नारायणीमै हुन्छ। अब तपाईँहरू नारायणी आउनु चाहनुहुन्छ भने हाम्रो विजय सरलाई भेट्नुहुन्छ, त्यसपछि फोटो सोटो खिच्नलाई अब हाम्रै विजय सरले सम्झिनुहुन्छ। हुन त म पनि अब क्यामराम्यान हेर त्यही पनि साथीको अब पुरा कति महिना भयो भाइ यहाँ क्यामराम्यान भएको तिमीको कस्तो मान्छे छ कि हाम्रो यहाँ नारायणीको क्यामराम्यान, जो मान्छेले मलाई भइसक्यो 1.5 महिना भइसक्यो मम खुलाउँछु भनेको तर अहिलेसम्म खुला छैन है। मम चाहिँ खुलाउने भयो कहिले नहुनु भयो क्या, मलाई मम चाहियो हेर्न के हो कि मम नखुलाउने मम खुलाउनु नै कमसेकम यो भिडियोमा त खुलाउँछु भाइ भन्नु नि यार, कमसेकम यो भिडियोमा त खुलाउँछु भाइ भन्नु नि यार, कस्तो पैसा यत्रो कमाउँछ त्यही पनि केही पनि भन्दैन यार। खतम किन के हुन्छ र किन के हुन्छ र बहिनीले गाली गर्छ केही हुन्न जान पोस्ट। हेलो सिस्टर एकदम गोरा। हेलो सिस्टर हजुरको नाम चाहिँ बिमला कुमाल, ए लुङ्गीमा त कस्तो राम्रो देखिँदो रहेछ है, अहिले चाहिँ तिमी कहाँ हो नारायणीतिर हो ए के गर्न आएको नि नारायणीतिर घुम्न आएको ए एक्लै आएको ए यति धेरै साथी हो कस्तो हाँसी कि बहिनी त यति गरेर चाहिँ माला यस्तो ऊ त्यसको हल्का स्मेल देऊ है त देखाइदिनु अब अब यता मलाई देखाइदिनु ल यहाँ आउनु बा बा कन्ट्रोल किन लजाएको त नि म देखेर लजाएको कि मेरो मोबाइल देखेर लजाएको ए हे रह नहीं जाता तड़प ही ऐसी है ना खबर मार्नु न तपाईँ चाहिँ ल ए दे न ए दे न मैं तेरे वास्ते नाची रे दे न मैं भी नाचा मेरे को दो क्या है रे ये बाबूराव का स्टाइल है तू ले एक्लै आएर चौमिन दबाउने आएर हामी दुईजना मात्रै टुवा मारिदिने छेत खोइ मैले टी सर्ट कपाल यताउता बिग्रिराखे त भनेको यो ल हेर्नु तिमी फोटो भनेको थियो नि त तिमीलाई अब के हामीले नदिइकन एक्लै हान्ने नि हो हामीलाई चाहिँ नदिने यार टेन्सन भयो यार। हजुर के हो आजको स्पोन्सर त तपाईँ हो अरे नि त आजको स्पोन्सर तपाईँ हो अरे नि त हो कि होइन 1500 खान्दा हजुर टिप्स गौरव सम्दे आजको स्पोन्सर अनुराग सम्दे पैसा खा आज भाइ नि फोटो खिच्न आएको फोटो खिच्यो कस्तो निकाल्ने त नि फोटो राम्रो छ कि छैन हेरे होइन हेरिसक्यो कस्तो लाग्यो त राम्रो लाग्यो लाखेन नि भन ल म एक झगडा हुन्छ अस्ति तिमी नाइटमा आएर है राम्रो नआएको अहिले चाहिँ राम्रो आउँछ अब आयो भने डेमा आऊ ल राम्रो आउँछ
हेलो अब चाहिँ अँधेरो अँधेरो हुन लाग्यो, नाइट हुन लाग्यो, अब चाहिँ हाम्रो नाइट फोटोसुट हुन्छ। म चाहिँ आज नाइट फोटोसुटको चाहिँ देखाउन हजुरहरूलाई, सबैजनाले माया गरिदिनु होला। फेरि अर्को भिडियो नि आउँछ भोलि, हेर्दै गर्नुहोला, सबैजनाले माया सपोर्ट गरिदिनु होला। हस्त नमस्ते सबैजनालाई, बाई।